नमस्कार, मेरो नाम डाक्टर अनुपम पोखरेल। म मेलबर्नमा मानसिक रोग विशेषज्ञको हैसियतमा कार्यरत छु। आज म यो कोरोना भाइरसले जुन अवस्था निम्त्याएको छ त्यसको परिप्रेक्ष्यमा कसरी आफ्नो मानसिक स्वास्थ्यलाई ठिक ठाउँमा राख्ने भन्ने बारेमा केही कुरा गर्न गइरहेको छु। सबैभन्दा मुख्य कुरा त हामीले जुन विज्ञहरूबाट आएको सुझाव छ र कसरी भाइरसलाई फैलिनबाट जोगाउने, आफू कसरी बच्ने र अरूलाई कसरी बचाउने भन्ने त्यो निर्देशिका, त्यो नियमहरू त हामीले पूर्ण रूपमा पालन गर्नै पर्यो। तर सँगसँगै हामीले आधिकारिक सूचनाहरू कुन हो कुन होइन भनेर भन्ने पनि ध्यान दिनुपर्ने हुन्छ, किनभनेदेखि जुन हामीले अनाधिकारिक सूचनाहरू हेर्छौँ त्यसले गर्दाखेरि हामीलाई अनावश्यक रूपमा तनावको स्थिति पैदा गर्न सक्ने हुन्छ। त्यस्तै जुन हात धुने भनेर भन्ने सूचना छ त्यो त हामीले निश्चय पनि पूर्ण रूपमा पालन गर्नुपर्ने हुन्छ, तर हात धुँदाखेरि अति गर्ने पनि गर्नु भएन भनेर भन्ने कुरा पनि आइरहेको छ, किनभनेदेखि त्यसले गर्दाखेरि छालामा पनि असर आउन सक्छ र आफ्नो छालाको आर्द्रतालाई, मोइस्चराइज जुन अवस्था छ त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। आवश्यक रूपमा मोइस्चराइजिङ क्रिमहरू पनि लगाउनु पर्ने हुन्छ। त्यो सँगसँगै हामीले सामाजिक सञ्जालको जुन प्रयोग गरिरहेका छौँ त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। सामाजिक सञ्जाल आफन्तहरूसँग साथीभाइहरूसँग कुराकानी गर्नको लागि, सम्पर्क गर्नको लागि एउटा महत्त्वपूर्ण टुल भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ, तर त्यो सँगसँगै हामीले चाहिँ स्क्रिन टाइम जति हामी व्यतीत गर्छौँ त्यसले गर्दाखेरि हामीलाई हाम्रो दिमागी हालतलाई, हाम्रो दिमागको एफिसियन्सीलाई, हाम्रो दिमागमा चाहिँ थकान क्रिएट गर्न सक्ने यी सबै कुराहरूलाई पनि हामीले विचार गर्नुपर्दछ। बरु त्यसको साटो हामीले टिभी हेरेमा भनौँ न रमाइलो खालका कार्यक्रमहरू, हाँसो उठ्ने मनोरञ्जनले भरिपूर्ण कार्यक्रमहरू हेरेमा, गीतहरू सुनेमा त्यस्तै बरु हामीलाई बढी राम्रो गर्ला अथवा तनावलाई कम गर्न सहायता गर्ला पनि भन्न सकिन्छ। तर सँगसँगै हामीले आफ्नो जीवनलाई सकेसम्म नियमित पार्ने कोसिस गर्नुपर्छ। यदि हामी आइसोलेसनमै छौँ भने पनि, यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भनेदेखि तपाईँले अनलाइन पढाइ कति ठाउँमा सुरु भएको छ त्यो अनुसार आफ्नो दैनिकलाई नियमित गर्न सक्नुहुन्छ भनेदेखि, यदि वर्क फ्रम होम घरबाट काम गर्ने इन्टरनेटको प्रयोगद्वारा त्यस्तो अवस्था छ भनेदेखि त्यसलाई पनि तपाईँहरू निरन्तरता दिन सक्नुहुन्छ। जति सक्यो आफ्नो जीवनमा नियमितता राख्न सकेमा त्यसले तनावलाई कम गर्न सहायता गर्न सक्दछ। हामीले नियमित व्यायाम गर्नुपर्छ भनेर भन्ने कुरा त यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। आइसोलेसनमै भएको अवस्थामा पनि गर्न सकिन्छ नियमित व्यायाम। यदि मद्यपान धुम्रपानको प्रयोग गरेर तनाव कम गर्ने बानी हामी मध्ये कसैलाई छ भनेदेखि त्यसलाई हामीले एकदम गहिरिएर सिरियसली सोच्नुपर्दछ। यस्ता कुराले गर्दाखेरि हामीले हाम्रो तनाव कम गर्ने कोसिस गरेको अवस्थामा वास्तवमा हाम्रो तनाव त बढेर नै जानेछ जस्तो मलाई लाग्छ। त्यसकारण त्यो पनि ध्यान दिनुपर्ने कुरा हो। कतिपय हामीमध्ये कसैलाई मानसिक समस्याहरू पहिलेदेखि नै लागिरहेको हुन सक्दछ। त्यस्तै कति व्यक्तिहरूलाई तनावको अवस्थामा नयाँ नयाँ मानसिक समस्याहरू पनि उत्पन्न हुन सक्दछन्। त्यस्तो अवस्थामा हामीले मानसिक स्वास्थ्यको जुन सहायता हो त्यसको उपयुक्त पहल कदमी गर्नुपर्ने हुन्छ। हामीले चिकित्सकलाई या स्वास्थ्य कर्मीहरूलाई सम्पर्क गरेर सल्लाह लिने गर्न हिचकिचाउन हुँदैन। त्यस्तै गरी अब आर्थिक कारणले गर्दाखेरि, सामाजिक कारणले गर्दाखेरि, विशेष गरी तपाईँहरू नेपाल बाहिर हुनुहुन्छ, काममा समस्या आएको छ, काम गर्न जान पाउनु भएको छैन, तलब आएको छैन, त्यस्तो अवस्थामा विदेशमा विभिन्न ठाउँहरूमा विभिन्न सामाजिक सङ्घ संस्थाहरूले कसरी सहायता गर्ने भन्ने कुराहरू पनि गरि नै रहेका छन्। त्यस्ता कुराहरू पनि आइरहेको छ। त्यस्तो बारेमा सोधखोजी गर्नु र यदि त्यस्ता इन्फर्मेसन पाउन गाह्रो भएको अवस्थामा सङ्घ संस्थाका पदाधिकारीहरूबाट यस्तो सूचना प्राप्त गर्न खोज्नु त्यसले पनि सहायता नै गर्छ होला जस्तो मलाई लाग्छ। तर मुख्य कुरा चाहिँ के हो भनेदेखि हामीले यस्तो अवस्थाबाट नैराश्यता बढ्दै गएको अवस्थामा, नेगेटिभ सोचाइहरू बढ्दै गएको अवस्थामा, कहिलेकाहीँ आफै आफूलाई हानि गरौँ जस्तो लाग्ने, यसभन्दा पार पाउने उपाय नै छैन जस्तो लाग्ने त्यस्तो अवस्था पनि आउन सक्छ। त्यस्तो बेलामा यहाँहरूले जहाँ जहाँ हुनुहुन्छ त्यहाँको चलन अनुसार सम्बन्धित मानसिक स्वास्थ्य सेवा सम्बन्धी ठाउँहरूमा सम्पर्क गरेर इन्फर्मेसन लिन कोसिस गर्नुहोला। अब हामीले सबभन्दा ठुलो बुझ्नुपर्ने कुरा के हो भनेदेखि, यो जीवनमा एकपटक आउने यस्तो ठुलो प्रकारको क्राइसिस हो र यो क्राइसिसभन्दा पर पनि एउटा सुनौलो बिहानी छ, सुनौलो दिन छ भन्ने कुरा चाहिँ हामीले बिर्सिन हुँदैन। क्राइसिसको अवस्थामा जहिले पनि आफूलाई, आफ्नो इनर्जीलाई कन्जर्भ गरेर, आफ्नो रिसोर्सहरूलाई कन्जर्भ गरेर जसरी पनि म्यानेज नै गर्नुपर्ने हुन्छ र त्यो क्रममा हामीले आफ्नो नैराश्यता
को सोचाइहरू आएको अवस्थामा तिनीहरूलाई हावी हुन दियो भनेदेखि हामीलाई राम्रो गर्दैन भनेर त तपाईँले पनि बुझ्नुभएकै कुरा हो. मुख्य कुरा आशालाई कायम राख्नु पर्यो. यो अवस्था पक्कै पनि सिद्धिनेछ, यसपछि राम्रा दिनहरू, यसपछि सुनौलो बिहानीहरू पक्कै पनि आउनेछन् भन्ने कुरामा हामीले विश्वास गर्न चाहिँ छोड्न भएन. हस्त, धन्यवाद.